माल खाना होने खाली जाने है लो खाना खाना ये कूटे हैं चिकन कूटे आने ये तो बोला मैं जा कूटे अब के भयो अब हाम्रो यो जस्तै धरनपुर महानगरपालिकाले यो खन्नुको लागि आइए गर्छ आइए गर्दाखेरि आइए तयार गर्नु भन्दा अगाडि चाहिँ एउटा होम प्लान भन्ने एउटा चाहिँ कम्पनीलाई चाहिँ उहाँहरूले आइए गर्नुको लागि प्रतिवेदन तयार पार्नुको लागि चाहिँ जिम्मा दिएको थियो र आइए त्यो प्रतिवेदन तयार पार्दाखेरि चाहिँ अब के खालको कस्तो कस्तो खालको चाहिँ समस्याहरू आउँछ त्यो समस्यालाई पहिला निर्मूल पारेर त्यसलाई त्यसलाई त्यो समस्याहरूको सम्बोधन गरेर मात्र अगाडि बढ्ने ठेका लगाउने भन्ने कुरा भएको थियो जस्तै त्यसमा के लिएको थियो भने त्यो पेपर मसँग अझै पनि छ
चाहिँ नगरपालिकालाई चाहिँ ठेका लाउनु भन्दा अगाडि आइमा के समस्या आउँछ, कस्तो खालको समस्या आउँछ भन्दाखेरि, हिजो पनि मैले चाहिँ ज्ञापन पत्रमा बुझाएको थिएँ, त्यही ज्ञापन पत्र अहिले पनि बुझाइसकेँ मैले। जस्तै हाम्रो चाहिँ सातवटा यहाँ चाहिँ बुझावत रूपमा चाहिँ लेखिएको छ, यो सातवटा कार्य गरेपछि पश्चात मात्र चाहिँ खोलामा ठेका लाउने अथवा खोला उत्खनन गर्ने भनेको थियो। जस्तै त्यो भने तापनि अहिले चाहिँ एउटै पनि सातवटा चाहिँ बुझागत रूपमा लेखेको काम कुनै पनि नभएको कारणले गर्दाखेरि नगरपालिकाले विगतमा पनि यस्तै चाहिँ झुक्याउने काम गरेको कारणले गर्दाखेरि नगरपालिकामा ठेका लाउने लगाएपछि नगरपालिकामा रकम लाने र यहाँले त उत्खनन गरेपछि खोलामा चाहिँ जताततै खन्ने नियम विपरीत खनेर चाहिँ अब जस्तै अब सुन्दर बस्ती यो शीतल बस्ती जस्तै यो माथिको यो खोलाको पुच्छर पुच्छरमा बसेको बस्तीहरू हरै चाहिँ विस्थापित भएको कारणले गर्दाखेरि अब हामीले उत्खनन गर्न नदिएको। जस्तै यसमा हाम्रो एक नम्बरमा के लेखेको छ भन्दाखेरि चाहिँ त्यही कुरो लेखेको छ, उत्खनन गर्नुभन्दा अगाडि खोलाको क्षेत्रको त्यो बस्ती र जोखिम क्षेत्रको सीमाङ्कन गर्ने भनेर चाहिँ नक्साङ्कन गर्ने भनेर लेखेको छ। जस्तै दुई नम्बरमा के लेखेको छ भन्दाखेरि आवश्यक ठाउँमा तटबन्धन गरेर निर्माण गरेर मात्र उत्खनन गर्न सुरु गर्ने भनेछ। तिन नम्बरमा के लेखेको छ भने खोलाको क्षेत्रमा भएको प्रति ऐलिनी बस्तीहरूमा उचित व्यवस्थापन गर्नुपर्ने भनेर भनेछ। चार नम्बरमा के लेखेको छ भने उत्खनन गर्नुभन्दा अगाडि स्थानीय तथा सरकार चाहिँ पक्षलाई जानकारी गराउनु पर्ने भनेर लेखेछ। अनि चाहिँ पाँच नम्बरमा उत्खनन क्षेत्र पहिचान गरी प्राथमिक एकीकरण गरेर त्यस क्षेत्रमा मात्रै उत्खनन गर्ने भनेछ। खोलाबाट चाहिँ वडाकालाई जाने बाटोमा चाहिँ करिब एक किलोमिटर माथि क्षेत्रलाई चाहिँ पहिलो प्राथमिकता दिने भनेछ। अनि खोलाको किनारामा सात नम्बरमा खोलाको किनारामा जोखिमयुक्त बस्तीहरू सुन्दर बस्ती, शीतल बस्ती, सुनगाबा बस्ती र अधेरी खोला अनि खैरेनी र गैरीटोल बस्तीहरूमा तत्काल तटबन्धन कार्य गर्ने र त्यस पश्चात मात्रै यहाँ खोला चाहिँ ठेका लगाएर उत्खनन गर्ने भनेर भनेको छ। यो कुनै पनि काम नभएको कारणले गर्दाखेरि अब हाम्रो चाहिँ बस्तीमा चाहिँ अगाडि पनि पाँच घर बगाएको कारणले गर्दाखेरि त्यो पाँच घर बगाउँदाखेरि नगरपालिकाले एकै रुपियाँ पैसा दिएको छैन, त्यसमा हामी आफै लागेर चाहिँ तपाईँको के अरे तटबन्धन गरेका छौँ। यस्तो दुःख हरेक वर्ष हाम्रो पाँच नम्बर वार्डमा आइपरिरहेछ, तर यहाँनिर केही चाहिँ व्यक्तिले चाहिँ पैसाको चलखेलमा लागेर यो नियम विपरीत खनिरहेछ र त्यो नियम विपरीत अहिले काम भइरहेछ। जस्तै अहिले कोरोनाको महामारीको बेलामा सामाजिक दूरी कायम गर्ने भनेको छ, को यहाँ सामाजिक दूरी पनि कायम गरेको छैन, यत्रो चारवटा रिक्सा भेटेर लागेको छ, यहाँ सयौँ गाडी आइरहेछ, अनि यसको चाहिँ अब हुने खानेको लागि चाहिँ सयौँ गाडी कुदाउँदा पनि केही नहुने, गरिब दुःखीले चाहिँ घरमा गएर चाहिँ तपाईँको पल्लो घरदेखि पल्लो घरबाट सब्जी ल्याउनुको लागि पनि चाहिँ यहाँनिर एकदमै गाह्रो भइरहेछ। यस्तो कुरोलाई मध्यनजर गरेर हामीले चाहिँ यो चाहिँ कार्य सातवटा बुझागत चाहिँ काम जे जे लेखेको छ यसको मापदण्ड अनुसार धरन नगरपालिकाले तुरन्त यो काम गर्नुपर्छ। काम गरिसके पश्चात उनीहरूले नियमअनुसार खनेर लानु पाउँछ, हामी छोडिदिन्छौँ। तर यो काम नगरिकन चाहिँ यो सातवटा बुझाको काम जस्तै सुन्दर बस्ती, शीतल बस्ती, यो खोकलेन टापुमा तारजाली नलाइकन तटबन्ध नगरिकन हामी खन्न दिँदैनौँ भन्दाखेरि अब यसमा चाहिँ हाम्रो नगर प्रमुख र उपप्रमुख चल्केछ। किनभने पहिला चाहिँ अरूले ठेका लाउँदा चाहिँ उनीहरू यहाँ खोलामा कोही पनि लाउने, अनि उनीहरूकै ठेकामा संलग्न छ भन्ने कुरा आइरहेछ। किनभने ऊ आफै यहाँनिर स्वयं नगर प्रमुख आउनुको कारण के हो त होइन, यसमा चाहिँ नगर प्रमुखै आएर चाहिँ यहाँनिर चाहिँ के अरे यहाँ चाहिँ वनले रोक्दा पनि उसले चाहिँ वनको कर्मचारीको दोब्बर कर्मचारी ल्याएर चाहिँ यहाँनिर वनको कर्मचारी धपाएर ऊ यहाँ आफै लठी हानेर चाहिँ आउनु कारण के छ त? योभन्दा अगाडि कहिले पनि खोलामा तारदारी लगाउनु आएको छ, कहिले पनि यो सेउटी खोलामा चाहिँ सुन्दर बस्तीमा घर बगाउँदाखेरि, शीतल बस्तीमा घर बगाउँदाखेरि कहिले मेयर उपमेयर आएर अनुगमन गरेछ छैन नि। यो पैसाको चलखेल छ, त्यही भएर कारणले उनीहरू आफै प्रत्यक्ष आएर उनीहरूले यहाँनिर चाहिँ डन्ठी हानेर भए काम गर्ने भनेछ। डन्ठी हान्दाखेरि यहाँ मात्रै डन्ठी हानेर हुन्छ, गाउँमा चाहिँ डन्ठी कसले हान्ने? गाउँमा चाहिँ अब जस्तै चाहिँ एउटा सर्वसाधारण व्यक्तिले साग किनेर खानुको लागि अलिक गाह्रो छ, यो खोलामा मापदण्ड खोइ त? यहाँ हजारौँवटा गाडी आउँछ, बाहिरको गाडी पास बिना गाडी कुदिरहेछ। जिल्ला प्रशासन कार्यालय के भनेछ भने चाहिँ धरानदेखि तपाईँको के अरे यो तिनकुनेसम्म बस्ने चाहिँ भइरहेको कार्यमा काममा मात्रै तपाईँको चाहिँ के अरे चौबिसै घन्टा गाडी खुल्ला भनेछ। अन्य विकास निर्माण कार्यालय त बिहान बेलुकाको आठ बजीदेखि बिहान पाँच बजीसम्म मात्र चाहिँ गाडी चल्न दिने भनेछ, तर यहाँ त कुनै पनि कुरा लागु भएको छैन। Thank you.
खाना पिना तो बजार अब पास चाहिन्छ नि त यहाँ फोन पत्र अस्ति लिएर आउनुभएको थियो त्यो पत्रको ठेकदारले ल्याउनु भएको नगरपालिकाबाट पत्र आएको छैन खुलेको भनेको चाहिँ तिनवटा खोलाको आएको छ एउटा सेरे खोलाको एउटा सर्दु खोला एउटा सेउती खोलाको खुलेको अनि आई गर्दाखेरि हाम्रो अध्यक्षजी हुनुहुन्थ्यो होला यो सेरे खोलामा चाहिँ होइन सेउती खोलामा चाहिँ थाहा भएन मापदण्ड भनेको चाहिँ तिन भागको दुई भाग छोडेर एक भाग बिच भागलाई लिएर खन्ने अनि यसको जम्मा 1.98 या कति छ भनेको जम्मा डिप भनेको चाहिँ 4.5 देखि 5 फुट लगभग डिप जाने यो सुरु जहाँनिर सुरु स्टार्टिङ गरिरहेको थियो त्यतिखेर हामीले आएर चाहिँ यो के कस्तो हामीलाई पत्र आएको छैन भनेर गर्दाखेरि त्यतिखेर चाहिँ हामीले हेरेको थियौँ त्यतिखेर चाहिँ एकदम राइट थियो यो चाहिँ हामीले कुरा गर्दाखेरि के भन्दा यो बाटो हिँडाउनलाई गाडी हिँडाउनलाई भन्ने यो आएको च्यापिएको जुन यता आएको छ नि त्यो चाहिँ त्यो भनिराख्नु राजन कुमार मगर सामुदायिक बनको उपाध्यक्ष